guys and welcome back to my channel. Hami ghumnu jaade chhum bhan. So guys, we are in Kotlawadi. Anta gham lagyo chaina ho. Pani palla palla jasto bhairaheko cha. Ra yo chai 2 days ko family trip huncha ho. Kahile dekhin plan garirakhe hamile ho. Tara abo bhako thaina ra अलिकति अफिस बाट छुट्टी पाएर हामी चाहिँ जल्दापाडाहरू जाने रोज घुम्ने भनेको छ र 2 डेजको ट्रिप छ. होप ट्रिप राम्रो हुन्छ होला. एन्ड होप तपाईँले यो भिडियो पनि लाइक गरिदिनुहुन्छ. यो होटेलमा खाँदैछ हो. प्रयास चाहिँ हेभी भोकाइरहेको छ हो. रिसाइरहेको छ भोक लागेर. ल मजाले खाएँ प्रयास. ल हामी यहाँ लन्च गर्न बसिरहेको छौँ हो. राम्रो खाइ. गुवाहाटी जाने चाहिँ यहाँ रहेछ. त्यो फ्लाइओभर उता चाहिँ गुवाहाटी रहेछ कि जयगाउँ चाहिँ यता रहेछ. जयगाउँ चाहिँ यहाँ रहेछ. यो चाहिँ जयगाउँ हो. यस्तो थिएन है. कहाँ जाम थियो याद भयो. फ्लाइओभर पनि बनाएको थिएन यो त्यति बेला. जयगाउँ सर्टकट बनाएछ हौ यहाँबाट है. दामी रहेछ नि. भुटान जयगाउँ भुटान बोर्डर रहेछ हो. तर के रहेछ बन्द रहेछ. हो जयगाउँ आइपुग्यो. आमाहरू चाहिँ अलिकति सपिङ गर्नु गएको अरे हो. एन्ड यहाँ युनियन ब्याङ्क रहेछ, एसबिआई रहेछ, सानो मार्केट रहेछ हो. रेमोन्डको सोरुम रहेछ. लाटा जस्तो एकछिन हिँड्यौँ न त अन्त. आमा त्यो चाहिँ निसानको सन्नी अरे. टाइम नै छ गाडी. एन्ड वान अफ द बेस्ट थिङ चाहिँ नि यहाँ चाहिँ नि सही दुर्गा मल्लको स्ट्याचुको चाहिँ वान अफ द ग्रेट गोर्खा इन्डियन फ्रिडम फाइटर. मजाको छ. भुटान बोर्डर बन्द भएर चाहिँ भुटान बोर्डर बन्द भएर चाहिँ के भएको रहेछ भने नि यहाँ त्यो उयो छैन रहेछ हौ. अनि भिड छैन रहेछ. बाटो पनि पहिला आउँदाखेरि जस्तो थियो त्योभन्दा निकै दामी. अरे इसमें लगाएंगे नहीं ऊपर. हाँ
यो वर्षको फर्स्ट मकै सगेन यहाँ चाहिँ को भेट्यो भन्दाखेरि के चाहिँ रेनल्डको सर्भिस सेन्टरको मान्छेहरू भेट्यो हो चाराहरू यहाँ सर्भिस गर्दैछ फ्रम सिलिगुडी कस्तो लाग्यो बाटो विन्टरमा चाहिँ आउनु पर्ने रहेछ क्या पैसा जानुपर्छ कि ज्याकेटहरू भयो त छ नि पहिलामा आएको हो तर त्यो भुटानभित्र पस्न दिएको भए चाहिँ है झन् मजा आउँथे अब यो यहाँ मैला देखिँदैछ नि इन्डिया हाम्रो यता त्यो भित्र पसिसकेर कस्तो सफा क्या अर्कै मान्छेहरू अर्कै ड्रेसहरू अर्कै हो उयो ड्राइभरहरूको ड्रेसहरू पनि यस्तो खालको क्या त्यो तर बुझ्नेस नेपाली चाहिँ बोल्दैन है तर हिन्दी बोल्छ नेपाली बुझ्दैन त्यो पानी त्यहीको त्यही फेरि यता त्यही कस्तो हिन्दी बोल्छ हिन्दी अब उनीहरूकै भाषा बोल्छ पिस क्या सफा जङ्गली हात्तीहरूले है खानेहरू खोज्दै आउँछ नि है अब जङ्गलमा केराहरू फल्दैन है सो फ्रेन्ड्स यो चाहिँ हो हाम्रो हामी आज स्टे गर्ने ठाउँ हो राम्रो रहेछ जल्दापाडा जङ्गल क्याम्प भन्ने खालके क्या अन्त यहाँ त्यहाँ चाहिँ जस्तो पस्ने बित्तिकै हाम्रो त्यो घर मात्रै रहेछ तपाईँ यसो गरेर हान्छ यहाँ साँच्चै कटेजहरू बनाएको छ कटेज जस्तो यहाँ खाने क्या कि होइन यस्तो कटेजहरू रहेछ एन्ड जल्दापाडा इज फेमस फर राइनो हो यहाँ राइनो बनाइदिएको छ त्यसहरू यहाँ छ अन्त यहाँ हिँड्ने ठाउँ हो अन्त अब यहाँ अन्त यसको नजिकमै चाहिँ रिलायन्सको पेट्रोल पम्प छ माधुरी हाटमै पेट्रोल पम्पकै नियर बाई चाहिँ यो तपाईँको रहेछ गर्दैछ स्विङ खेल्दैछ खेला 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 औ यता हाम्रोमा कटेज गरम भयो थियो नि अहिले त ह्युमिड हो दिस इज आवर कटेज लगाइदिएन हेलो बस त्यहाँनिर यहाँ चाहिँ दुईजना सुत्ने छ हो एन्ड माथि चाहिँ दुईजना यहाँ प्रायःसम्म आउँछ के वासरुम चाहिँ कस्तो छ त्यो वासरुम हो ठिकै रहेछ एन्ड एसी इज देयर आम एसी रहेछ नि त यहाँ चाहिँ चल्छ कि एसी वा एसी एसी पनि चलिहाल्यो भने भइहाल्यो गरमको नो टेन्सन सो फ्रेन्ड्स
आइपुग्यो हो. अब भोलिको प्रोग्राम के हुन्छ त्यो हेरेर डिसाइड गरेर फेरि नयाँ भिडियो बनाउँछु. होप यु लाइक दिस भिडियो. प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल. टिल देन बाई. होइ अन्त यहाँ त के भयो अरे प्रयास त्यसको नाम त्यो क्रिचर टोक्यो भन्ने क्रिचर हुँदो रहेछ कि त्यो लिजार्ड जस्तो हुँदो रहेछ है. कत्रो ठुलो है गतिलो कि पुरा त्यो स्मग्लिङहरू पनि गर्दो रहेछ क्या त्यो अब फरेन कन्ट्रिजहरूमा. भाउ भाउ गर्दै कुकुर जस्तै भुक्यो म त. ऊ यहाँ चाहिँ आज चाहिँ वाइल्ड लाइफमै सुतेको जस्तो फिल भइदिइरहेछ. घरिको के कराउँछ घरिको के कराउँछ हो. अन्त मैले के भन्दै थिएँ भने नि त्यो टोके केकको यसको त भिडियो बनाउनु नि उयो लाग्छ होला केस लाग्छ होला नि है. भिडियोहरू बनाउनु हुँदैन नि किनभने यहाँ दैलोमै छ कि फरेन कन्ट्रीमा पुरा उयो हुन्छ अरे है. यो लिजर्ड क्या दिस वान यो यो लिजर्ड चाहिँ नि ऊ ऊ ऊ सुन्नु भयो ऊ यो लिजर्ड कराएको ऊ ऊ टोक्यो टोक्यो भन्दा चाहिँ नामै टोक्यो राखेको रहेछ. सेटिस डर लाग्दैको म फर्स्ट देख्दा कि तर केही गर्दैन अरे. अन्त एकदमै वाइल्ड अब क्या क्याम्पिङ गर्ने ठाउँ रहेछ. कहाँ कटेजमा बस्यो हामी त्यहाँ छोड्दै अब र त्यो चाहिँ यहीँ रहेछ टोक्यो भन्ने हो. सुत्नु चाहिँ आज चाहिँ मजा आउने रहेछ.